सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लामा अवस्थित पुनर्वास नगरपालिका प्राकृतिक र सांस्कृतिक रूपले निकै सुन्दर छ। प्राकृतिक सौन्दर्य र संस्कृतिले धनी छ पुनर्वास नगरपालिका। आफ्नै मौलिक रहनसहन, वेशभूषा, चाडपर्व र चालचलन तथा विभिन्न ऐतिहासिक पौराणिक महत्त्व बोकेका धार्मिक, सांस्कृतिक तथा पुरातात्विक स्थलहरूले यो नगरपालिका निकै सुन्दर छ। कञ्चनपुर जिल्लाको दक्षिण पूर्वी भेगमा अवस्थित पुनर्वास नगरपालिका साबिकका परासन, त्रिभुवनबस्ती र कालिका गरी 3वटा गाविस गाभिएर बनेको हो। कञ्चनपुर जिल्ला सदरमुकामदेखि टाढा सुदूर दक्षिणमा रहेको पुनर्वास नगरपालिकाले आफ्नो ऐतिहासिक, भौगोलिक, राजनीतिक, सामाजिक र धार्मिक महत्त्व बोकेको छ। विक्रम सम्वत 2028 सालमा तत्कालीन नेपाल पुनर्वास कम्पनीद्वारा व्यवस्थित रूपले बसोबास गराइएको हुँदा सोही समयदेखि नै यस क्षेत्रलाई पुनर्वास क्षेत्र भनिएको हो। भारतसँग सीमा जोडिएको पुनर्वास नगरपालिकाको सिमाना पश्चिममा बेलौरी नगरपालिका, उत्तरमा लालछाडी गाउँपालिका, पूर्व र दक्षिणमा भारतसँग जोडिएको छ। 103.71 वर्ग किलोमिटर कुल क्षेत्रफलमा फैलिएको छ यो नगरपालिका। 11वटा ओडामा विभाजित यस नगरपालिकाले ओडाको भौगोलिक बनावट, विकासको स्थिति र आवश्यकता अनुसार विकासका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। समथल तथा उर्वर भूमि, भरिपूर्ण स्रोत साधन युक्त, प्राकृतिक तथा सांस्कृतिक रूपमा सुसम्पन्न छ यो स्थानीय तह। प्राकृतिक सम्पदाले भरिपूर्ण रहेकाले यस पुनर्वास नगरपालिकामा विकासको प्रचुर सम्भावना रहेको छ। यस नगरपालिकाका बासिन्दाहरूको मुख्य पेशा कृषि हो। यस नगर क्षेत्रमा तरकारी खेतीको उच्च उत्पादकत्व रहेको छ। समथल भूभाग र केही भागमा सिँचाइको सुविधा रहेकाले कृषि क्षेत्रमा राम्रो सम्भावना रहेको छ। यस नगर क्षेत्रमा बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउन कृषि क्षेत्रलाई प्राथमिकता दिएको छ यो नगरपालिकाले। कृषिलाई व्यावसायिक रूपमा सञ्चालन गरी बेरोजगारीको समस्या समाधान गर्ने र कोरोना भाइरसका कारण खस्कन गएको अर्थतन्त्रलाई समेत माथि उठाउने योजनामा पुनर्वास नगरपालिका छ। कृषिका लागि उर्वर जमिन भएकाले त्यसको सदुपयोग गरी आधुनिक कृषि मार्फत समुन्नत नगरपालिका बनाउने लक्ष्य यस नगरपालिकाको छ। कृषिका लागि उर्वर जमिन भएकाले त्यसको सदुपयोग गरी आधुनिक कृषि मार्फत समुन्नत नगरपालिका बनाउने लक्ष्य यस स्थानीय तहको छ। कृषिबाटै नगरवासीको आर्थिक अवस्था माथि उकास्ने योजना अनुसार अनुदान वितरण, बिउ बिजन वितरण, प्राविधिक सहयोग र उत्पादित वस्तु बजारसम्म पुर्याउन यस नगरपालिकाले सहयोग गर्दै आएको छ। नगरको सबै ठाउँमा सिँचाइ सुविधा पुर्याई कृषि उपज बढाउने लक्ष्यका साथ काम भइरहेको छ। साथै शुद्ध खानेपानीको पहुँचमा सबै नगरवासीलाई पुर्याउन त्रिभुवनबस्ती लगायत अन्य ओडामा खानेपानीको ट्याङ्की निर्माण गरिसकेको छ र केही ठाउँमा खानेपानीको ट्याङ्की निर्माणाधीन रहेको छ। साना तथा घरेलु उद्योग सञ्चालन गरी परनिर्भरता हटाई आत्मनिर्भर बनाउने तर्फ यो नगरपालिकाले ध्यान दिएको छ।
अस्ति मात्रै हामीले कार्यपालिका बैठक बसाल्यौँ। कार्यपालिका बैठक बसिसकेपछि हामीले अब यो पहिलो हामीले आगामी वर्षको लागि एक त रोजगारीमा विदेशमा गएका सबै भित्रिने क्रम जारी छ र उहाँहरूलाई रोजगारी पनि हामीले दिनुपर्ने अनिवार्यता छ र त्यो रोजगारी दिनको लागि हामीसँग उद्योग, कल कारखाना, फ्याक्ट्री कुनै पनि नभएको यो ठाउँमा र हामीले पहिलो प्राथमिकता कृषिमा हामीले प्राथमिकता दिनुपर्छ र हामीले व्यवसाय कृषिलाई विशेष महत्त्वका साथ अगाडि लैजानुपर्छ भनेर त्यसलाई पहिलो प्राथमिकता कृषिलाई दिने भनेर त्यही किसिमको योजना बनाउन भनेर वडालाई पनि निर्देशन दिएका छौँ र वडाबाट पनि आइसकेपछि हामी पहिलो कृषिलाई नै र दिनेछौँ र दोस्रो अब अहिलेको यस्तो अवस्थालाई मध्यनजर गरेर र स्वास्थ्य क्षेत्रलाई जेता प्राथमिकता दिनुपर्छ भनेर हामीले बजेट पनि त्यही किसिमले हामीले विनियोजित गर्ने भनेर योजनामा छौँ र अन्य क्षेत्रमा जुन क्षेत्र जो आवश्यकता हुन्छ त्यसलाई त्यही प्राथमिकताका साथ अनि लागौँ र अन्य विकास र बाटोघाटोमा हिजोको दिनमा जति हामीले बजेट विनियोजित गरेका थियौँ, जति प्राथमिकता दिएका थियौँ, त्यसलाई अहिलेको यो परिस्थितिलाई मध्यनजर गरेर त्यो बाटोघाटोलाई अलि बजेटबाट कम गराउँदा हुन्छ र आगामी दिनहरूमा गराउँदै जाउँला। यसलाई मात्र हामीले नियन्त्रण गर्न सक्यौँ भने भन्ने कुराहरूलाई मध्यनजर गरेर हामीले त्यसरी योजना विनियोजित गर्ने तयारीमा छौँ। पूर्वाधार विकास अन्तर्गत सडक निर्माणलाई प्राथमिकता दिएकोमा अहिले नगरका सबै ओडामा सडक निर्माण भइसकेको छ। 22 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने अन्य सडक ग्राभेल तथा कालोपत्रे गर्न पनि सम्झौता भइसकेको छ। वर्षौंदेखि आवत जावत गर्न कठिनाई हुने गरेकोमा अहिले भने सहजै आवत जावत गर्न सक्छन् नगरवासी। कोरोना भाइरसबाट परेको असर व्यवस्थापनका लागि पनि यो नगरपालिका जुटेको छ। कोरोना नियन्त्रणदेखि कोरोना भाइरसका कारण सिर्जित समस्या समाधानमा बजेट केन्द्रित गरी विभिन्न काम सञ्चालन गरेको छ पुनर्वास नगरपालिकाले। भारतसँग खुला सीमा भएकाले विभिन्न किसिमका समस्या झेल्न बाध्य भएका नगरवासीको सो समस्या समाधान गर्न नगरपालिका कटिबद्ध भई लागि परेकोमा केही हदसम्म सुधार गर्न सफल भएको छ। पूर्वाधार निर्माणका अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ यस स्थानीय तहले। महिला विकास शाखा मार्फत लक्षित वर्गका कार्यक्रम सञ्चालन गर्दै आएको यस नगरपालिकाले उपभोक्ता समितिलाई तालिम प्रदान गरी विकास निर्माणका कामलाई पनि गुणस्तरीय बनाउँदै आएको छ। दलित, जनजाति, महिला, अपाङ्गता भएका व्यक्तिहरू र पिछडिएका वर्गलाई लक्षित गरी उनीहरूको क्षमता विकासका लागि यस स्थानीय तह कटिबद्ध रहेको पाइन्छ। लक्षित वर्गको अधिकार प्रवर्धन, भेदभावको अन्त्य एवं विकास निर्माणको प्रक्रियामा समावेशीपूर्ण सहभागिता सुनिश्चित गर्दै अगाडि बढेको छ यो नगरपालिका। सामाजिक न्यायको सिद्धान्त अनुसार न्याय सम्पादन गरिरहेको यस नगरपालिकाको न्यायिक समितिमा दर्ता हुने मुद्दाहरूलाई दुवै पक्षको सहमतिमा मेलमिलापको माध्यमबाट समाधान गरिँदै आएको छ। समाजमा जातीय लैङ्गिक भेदभावको कारण हुने हिंसा न्यूनीकरण गर्न नगरपालिकाले सञ्चालन गर्दै आएको जनचेतनामूलक कार्यक्रम प्रभावकारी हुँदै आएको छ। महिला, बालबालिका, दलित, जनजाति, आदिवासी, विपन्न, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्ति लगायत लक्षित वर्गका लागि बजेट विनियोजन गरी प्रभावकारी काम गर्दै आएको छ
यो पुनर्वास नगरपालिकाको न्यायिक समितिले। लक्षित वर्गको हकितको लागि भन्दाखेरि हाम्रो महिला विकास शाखा छ हैन। महिला विकास शाखाबाट अब ज्येष्ठ नागरिक, महिला, विपन्न, आदिवासी, जनजाति भनेर सबै किसिमको कार्यक्रम हामी लक्षित वर्गको त्यो महिला विकास शाखाद्वारा हामीले सञ्चालन गरेका छौँ। त्यो कार्यक्रम चाहिँ नि हरेक उसमा चाहिँ टोलमा महिलाहरूको सेक्टरमा महिलाको नै अब समूहहरू छ हैन। त्यस्तै गरेर अन्यको पनि छ। त्यो महिला विकास शाखाद्वारा नै हामीले त्यो कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। अन्य कुराहरू नगरका तर्फका पनि सिपमूलक कार्यक्रमहरू हैन, स्वरोजगारका चाहिँ अब कृषि सम्बन्धीका कार्यक्रमहरू, यस्तो कार्यक्रम पनि नगरका तर्फबाट पनि छन्। र केही चाहिँ वडा समितिले पनि आफ्नो वडाको बजेटबाट हामी चाहिँ नगर विकासमा विभिन्न खालका सिपमूलक तालिमहरू पनि हामी सञ्चालन गर्छौँ भनेर त्यसरी गरेको कार्यक्रमहरू पनि छन्। यस नगरपालिकाले प्रशासनिक तथा सांगठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त दुरुस्त, विश्वसनीय र प्रभावकारी बनाउँदै आइरहेको छ। विकास निर्माणदेखि बेला बेलामा आइपर्ने विपत्ति बारे पनि जनतालाई सुसूचित गराउँदै प्रशासनिक सेवालाई प्रभावकारी बनाउँदै आएको छ यो स्थानीय तहले। नगरमा सञ्चालित ठूला तथा साना आयोजनामा नगरवासीलाई सहभागी गराउँदै आएको छ। कोरोना भाइरस नियन्त्रण गर्न गरिएको लकडाउनका कारण ठूला तथा ठेक्कामा दिएका आयोजना प्रभावित भएकोमा आगामी दिनमा ती प्रभावित भएका आयोजना सञ्चालन गर्नका साथै शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका गतिविधि सञ्चालन गर्ने योजनामा नगरपालिका छ। नगरवासीहरूमा सुशासन अनुभूति दिलाउन पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउँदै आएको छ यस पुनर्वास नगरपालिकाले। अब यो वर्षको विकास निर्माणलाई अब हामीलाई जगजाहेर छ यो कोभिड-19ले अत्यन्त प्रभाव पार्यो र कतिपय छिटपुट योजनाहरू चाहिँ अहिले पनि जस्तो सामाजिक दूरी कायम गरेर र निर्माण सामग्रीहरू उपलब्ध हुन सक्ने र व्यवस्थापन गर्न सक्ने उपभोक्ता अथवा त्यस्ता संस्थाहरूलाई केही हदसम्म त्यो सामाजिक दूरी कायम गरेर सञ्चालन गर्नु भनेर पनि हामीले कतिपय अनुमति दिइरहेको सन्दर्भमा केही निर्माण भएको अवस्था छ भने यो वर्ष त प्रभावित भयो अबका दिनहरूमा त्यसैले बजेटलाई थोरै रूपान्तरण गर्ने हो कि अब हाम्रो विकास खालि सडक अथवा निर्माण अथवा भौतिक पूर्वाधार मात्रै होइन भन्ने यो अहिलेको कोभिड-19ले सिकाइरहेको विदेशी अथवा भारत लगायत तेस्रो मुलुकमा अध्यक्ष जनशक्तिहरू फिर्ता भइरहेको सन्दर्भ र अब कृषि वास्तवमा अपरिहार्य हो भन्ने अब यो हाम्रो पछिल्ला दिनहरूले चरितार्थ गरेको सन्दर्भमा अब हाम्रो यो नीति अब 77-78 को योजना कार्यक्रम नीति बनाउँदा हामी यो पाटोलाई जस्तो शिक्षा, स्वास्थ्य, कृषि, पशु, रोजगारी सिर्जना, सिँचाइ लगायत आत्मनिर्भरका कामहरूतर्फ लक्षित गरेर हामी नीति तथा कार्यक्रमहरू र योजनाहरू तर्जुमा गर्ने त्यो लक्ष्यतिर हामी अगाडि बढिरहेको अवस्था छ। यस नगरपालिकाले ओडाको विकासको अवस्थालाई मध्यनजर गर्दै विकासका गतिविधिहरू सञ्चालन गर्दै आएको छ। पुनर्वास नगरपालिकाको ओडा नम्बर 1 को कार्यालयले पूर्वाधार विकास अन्तर्गत सडक निर्माणलाई विशेष प्राथमिकतामा राखेको छ। कोरोनाका कारण विकास निर्माणमा ठूलो असर परे पनि जनताका आवश्यकता र आकांक्षा पूरा गर्न भने यो ओडा कार्यालय लागि परेको छ। यस ओडा कार्यालयले शिक्षा, स्वास्थ्य, कृषि, विद्युतीकरण, सिँचाइ, सडक निर्माणको कार्यलाई प्राथमिकताका साथ सञ्चालन गर्दै आएको छ। नगरपालिकामा भएका 4वटा स्वास्थ्य चौकी मध्ये कालिका स्वास्थ्य चौकी यसै ओडाभित्र रहेको छ। आफ्नै ओडा कार्यालय मार्फत
ओडावासीलाई सरल, सहज, छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रभाव गर्दै आइरहेको छ पुनर्वास नगरपालिकाको वडा नम्बर 1 को कार्यालयले। योजनाहरू सन्तुष्टमुखी नै छन्। अब किन भन्दाखेरि अब हामीले पनि त्यो उपभोक्ता समितिहरू गठन गर्छौँ। उपभोक्ता समिति गठन गर्ने क्रममा हामीले त्यहाँनिर एउटा अनुगमन समिति पनि बनाएका हुन्छौँ। कारणवश अब अनुगमन समिति त्यो गाउँबाटै नबनाए पनि हामीले एउटा वडाको टिम छ, वडा समिति नै हुन्छन्, त्यहाँनिर वडाका अध्यक्षदेखि लिएर सदस्यहरूको एउटा टिम बन्छ। उहाँहरूले पनि आन्तरिक रूपमा अनुगमन गरिरहेको हुनुहुन्छ। र अर्को एउटा नगर स्तरीय एउटा अनुगमन समिति छ होइन। त्यसपछि त्यो काम सम्पन्न भइसकेपछि पनि त्यो काम कस्तो भएको छ भनेर चाहिँ नगर स्तरीय एउटा अनुगमन समितिले अनुगमन गरिसकेपछि मात्रै त्यो चाहिँ पास हुने गरेको छ। उसरी सन्तोषमुखी नै छन् भनौँ। अहिले चाहिँ बढी वडा भवनहरू बनाउनको लागि दियो, बजेटहरू त्यसरी चाहिँ एउटा खर्च भयो होइन। अब जस्तै 8वटा वडाहरू नगरपालिकाभरिमा बनाउने भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यसै बजेटहरू कटौती गरेर एउटा भवन त संरचना चाहियो। अब भाडामा बस्नुहुँदा भनियो अनि कम्तीमा 7-7वटा योजनाहरू वडा स्तरीय योजनाहरू चाहिँ अब दिएको नगरपालिकाबाट वडाबाट सञ्चालन गर्नको लागि। र मुख्य अब ठुला पिचका योजनाहरू भए जस्तै भवन निर्माणका योजनाहरू भए तिनीहरू चाहिँ अब नगर कार्यपालिका मार्फत नै त्यो सञ्चालन गरिएका छन्। अब वडाबाट चाहिँ सामान्यतः ग्राभेलहरू गर्ने, जस्तै बाटाघाटाहरू बनाउने, जस्तै सिपमूलक तालिमहरू हुन सक्छन्, त्यस्ता तालिमहरू दिने त्यस्तै कामहरू चाहिँ वडाबाट त्यो सञ्चालन गरिने थियो, तर त्यो चाहिँ हुन सकेन। सबै प्रकारका अन्न फल्ने उर्वर भूमि रहेको यो पुनर्वास नगरपालिकाको वडा नम्बर 2 को दृश्य हो। सबै ओडावासीलाई सडकको पहुँचमा पुर्याउने मुख्य लक्ष्य लिएको यस वडा कार्यालयले टोलमा सडक निर्माण गर्ने कार्यलाई तीव्रता दिएको छ। शिक्षाको गुणस्तर वृद्धि गर्न यस वडा क्षेत्रमा रहेका सरस्वती उच्च माध्यमिक विद्यालय तथा अरनिको र ऐश्वर्य आधारभूत विद्यालयको भौतिक पूर्वाधारको स्तरोन्नति र शिक्षक पदपूर्ति समेत गर्दै आएको छ। खानेपानीको आवश्यकता पूरा गर्न यस 2 नम्बर वडा कार्यालयले अरनी बस्ती र मोती बस्तीलाई लक्षित गरी खानेपानीको आयोजना ल्याउन पहल गरिरहेको बताउनुहुन्छ वडा अध्यक्ष। शुद्ध खानेपानी हाम्रो यो अहिले शुद्ध खानेपानी चाहिँ आवश्यक चाहिँ छ। अहिले हामीले कम्तीमा यो 80-90 फुटबाट पानी आउनु पर्ने थियो र यो 50-55बाट आउँदाखेरि पानी एकदमै तल वाटर लेभल तल गइसक्यो। पानी हामीलाई शुद्ध पानी खाने चाहिँ अहिले भएको चाहिँ छैन र आवश्यक चाहिँ अति नै छ र यो हामीले माथि पहल चाहिँ गरेका छौँ। हाम्रै निर्वाचन क्षेत्रबाट पनि खानेपानी मन्त्रीज्यू हुनुहुन्छ र अस्ति पनि मैले एउटा योजना नै टिपाएर दिएको छु खानेपानीको लागि जसरी पनि दिनुपर्छ भनेर। गत वर्ष हामीले यो रातो किताबमा चाहिँ 2टा खानेपानी भनेर अर्नी बस्ती र एउटा चाहिँ मोती बस्ती भनेर चाहिँ यो दशरथ बस्ती र अर्नी बस्तीलाई टार्गेट गरेर एउटा र यता मोती बस्ती र यता अमरेयालाई टार्गेट गरेर एउटा भनेर 2टालाई चाहिँ मैले पोर्सालाई रातो किताबमा लेखाएको छु र अब सायद यसपालि योजना सायद त्यो पर्छ भन्ने लागेको छ। नयाँ ट्र्याकहरू त धेरै खोलियो। हाम्रो लगभग 20-30 वर्षसम्म पनि बाटो मिचेर बाटै छैन भनेर खाइराखेका थिए केही मान्छेहरू र मेरो कार्यकालमा पहिलो वर्षमै मैले एउटा बाटो खोलेँ र दोस्रो वर्षमा पनि खोल्यौँ 2टा र अब यो तेस्रो वर्षमा त लगभग सबै बाटाहरू भएका बाटालाई पनि अब साँगुरो चारैतिरबाट चाहिँ मिचेर चाहिँ गरिरहेको थियो। अहिले सबै बाटाहरू लगभग चाहिँ चौडा बनाएका छौँ। डबल मतलब 2टा गाडी मतलब छिर्ने खालको चाहिँ ठुलो बाटो चाहिँ बनाएका छौँ। उसरी राम्रै छ। यो दृश्य पुनर्वास नगरपालिकाको वडा नम्बर 3 को हो। संस्कृति, सम्पदा र प्राकृतिक स्रोत साधनले सुसम्पन्न रहेको यस वडा क्षेत्रलाई मठ मन्दिर, बगैँचा, विभिन्न फलफुलका बोट बिरुवा तथा कृषि उपजले निकै सुन्दर तथा सुसम्पन्न बनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 16 लाखको बजेटमा यस वडा क्षेत्रमा रहेका विद्यालयहरूको भवन निर्माण तथा स्तरोन्नतिको काम भइरहेको छ। नयाँ सडक खोल्ने तथा ग्राभेल गर्ने काममा यो वडा कार्यालय लागेको छ।
पछिल्लो समय यस ओडाका स्थानीय कृषि पेसामा समेत आकर्षित भएका छन्। युवा स्वरोजगारका कार्यक्रम बढाउन पनि कृषि क्षेत्रमा लगानी गरी अघि बढेको छ यो ओडा कार्यालय। आगामी आर्थिक वर्षभित्र ओडावासीमा स्वच्छ खानेपानीको पहुँच पुर्याउने, सबै क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्ने, सबै सडक ग्राभेल तथा कालो पत्रे गर्ने, विद्युतीकरण गर्ने यस 3 नम्बर ओडा कार्यालयको योजना रहेको छ। हाम्रो चाहिँ अहिलेसम्म हजुरको सम्पन्न भएको भनेको हजुरलाई अस्ति चाहिँ नि अघि निरीक्षणमा जानुभयो होइन, अनि त्यो जस्तै यो बजारभित्रको ग्राभलिङ अनि माटो भरान, अनि गाउँमा पनि माटो फिलिङ अनि ग्राभेल भरान, अहिले चाहिँ तत्कालै भएको चाहिँ यो हो। अनि भनेपछि भवन निर्माणको कामहरू, विद्यालय भवनको निर्माणको काम चाहिँ नि यहाँ हुँदैछ। अनि अर्को प्रदेशतिरबाट अहिले चाहिँ गोर्खा आधारभूतमा चाहिँ हाम्रो जाली लगाउने, अनि त्यसपछि त्यो माथि काँडे तार लगाउने र विद्यालय भवन मर्मत झ्यालढोका लगाउने कुराहरू चाहिँ नि, जसको लागि प्रदेशबाट 16,04,000 रुपियाँ चाहिँ नि बजेट चाहिँ विनियोजित भइसकेको छ। र अहिले त्यो विद्यालय व्यवस्थापन समितिबाट चाहिँ सम्झौताको क्रममा छ। यो वाडा भनेको हाम्रो सबै हो। मैले चाहिँ अहिले यो विद्युतीकरण र यो अनि रोड निर्माणको क्रममा पनि के हुँदो रहेछ भने यो हाम्रो हरियाली नाश हुँदो रहेछ। सबैले आफ्नो रुख, घरको छेउछेउमा रुख बिरुवा रोपौँ होइन, हरियाली बनाऊँ। बरु त्यसको लागि चाहिने बिरुवाको व्यवस्था हामी वाडाबाट चाहिँ नि व्यवस्था गर्नलाई सम्बन्धित निकायमा हामी पहल गर्नेछौँ। यो वाडा भनेको हाम्रो आफ्नै घर हो। तपाईँ हामी सबै मिलेर काम गरौँ। यो वाडालाई चाहिँ नि एउटा उदाहरणीय वाडा बनाऊँ। किनभनेपछि यो एउटा बजारसँग, एउटा आइबोडी बजार भनेको यो कञ्चनपुरमा एउटा वेल नोन सिटीसँग जोडिएको हो। त्यसैले यही त्यो वाडा, त्यो आइबोडी बजार मात्र होइन, यहाँ त 3 नम्बरको त गाउँ पनि यस्तो रहेछ भन्ने कुरा, त्यस्तो स्थिति ल्याउनलाई तपाईँ हामी सबै एकजुट भएर काम गर्नुपर्छ भन्ने म उहाँहरूलाई चाहिँ नि सुझाव दिन चाहन्छु। विगतका वर्षमा बाटो निर्माणलाई प्राथमिकतामा राखेको यो पुनर्वास नगरपालिकाको वडा नम्बर 4ले अहिले भने कृषि उत्पादनलाई प्राथमिकतामा राखेको छ। कृषि उत्पादन बढाउन वडा कार्यालयले आधुनिक कृषि प्रणालीलाई आत्मसात गरी बिउ बिजन उपलब्ध गराउने, अनुदान प्रदान गर्ने काम समेत गर्दै आएको छ। कोरोना भाइरसको प्रभावले सिर्जना हुने बेरोजगारी समस्यालाई समाधान गर्न पनि युवालाई कृषिसँग जोड्ने यस वडा कार्यालयको योजना छ। उत्पादित वस्तु बजारीकरणका लागि पनि यस वडा कार्यालयले सहजीकरण गर्दै आएको छ। कृषिसँगै शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, विद्युतीकरणमा 4 नम्बर वडाले ध्यान दिएको छ। यो वडा क्षेत्र भारतीय सीमासँग जोडिएकाले बेला बेलामा विभिन्न समस्या झेल्दै आएकोमा अहिले भने प्रहरीको बीओपी स्थापना भएका कारण सीमा क्षेत्रको समस्यामा कमी आएको वडा नम्बर 4 का अध्यक्ष प्रेम बहादुर बस्नेत बताउनुहुन्छ। सीमा विवादकै कारण गोविन्द गौतमले ज्यान समेत गुमाउनु परेको थियो। मिश्रित जात जातिको बसोबास रहेको यस वडामा पर्यटनको पनि ठूलो सम्भावना छ। 2042 सालमा नरहरिनाथ योगीले उद्घाटन गर्नुभएको विश्व कल्याण कोटी होम यसै वडामा रहेको छ। कोटी होम धार्मिक वन, मठ मन्दिर, चर्च तथा गुम्बा रहेकाले धार्मिक पर्यटन प्रवर्धन गरी आर्थिक उन्नति गर्ने लक्ष्य यस वडा कार्यालयको रहेको छ। मठ मन्दिर भन्नाले मेरो वडामा तपाईँको धेरै नै मठ मन्दिरहरू छ। विभिन्न धर्महरूको चर्चहरूदेखि लिएर चाहिँ गुम्बा र हाम्रो आफ्नै मन्दिरहरू पनि भएको हुनाले हामीले चाहिँ अहिले फोकस केलाई गरेका छौँ भने विश्व कल्याण कोटी होम 42 सालमा 2042 सालमा योगी नरहरिनाथबाट चाहिँ त्यसलाई उद्घाटन भएको थियो र त्यसलाई हामीले धार्मिक पर्यटन
भनेर चाहिँ त्यसलाई अलिकति बन्दाताल पनि जोडिएको र त्यही सँगसँगै हामीले धार्मिक वन भनेर एउटा वन पनि दर्ता गरिसकेको अवस्था र त्यसैलाई नै फोकस गरेर सिङ्गो नगर त्यसमा लागेको छ र अहिले यसै वर्ष निर्माणाधीन छ। हजुरहरूलाई देखाइहालेँ मैले अघि नै स्थलगत त्यसमा पुर्याइसकेँ यहाँहरूलाई र त्यहाँ 1 करोड रुपियाँ विनियोजन भएको 76-77मा त्यसले काम भइरहेको छ र यो मात्रै नभइकन 1 नम्बर वार्डको चाहिँ तपाईँको कोटियमबाट 1 नम्बर वडामा भकुण्डा मन्दिरसँग जोड्ने भनेर चाहिँ त्यसरी चाहिँ दुईटा धार्मिकलाई चाहिँ जोडेर मन्दिरलाई जोडेर चाहिँ गर्ने भनेर कोटेश्वर बाबा भनेर उहाँ भनिन्छ भने यहाँ कोटियम भनिन्छ। यिनलाई जोडेर गर्ने भनेर 1 करोड 76-77मा थियो भने अब आगामी नगरसभाले पनि फेरि तपाईँको बजेट कर्मगत रूपमा गर्ने छ। त्यसरी चाहिँ हामीले लैरहेका छौँ। ओडावासीको नजिक रहेर प्रत्यक्ष र तत्काल लाभको अनुभूति दिने गरी विकास निर्माणका योजनाहरू तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ पुनर्वास नगरपालिकाको ओडा नम्बर 5 को कार्यालयले। यो ओडा मौलिक कला संस्कृतिले सुसम्पन्न छ। भौतिक विकास सँगसँगै सामाजिक, आर्थिक, शैक्षिक विकासमा लागि परेको छ पुनर्वास नगरपालिकाको 5 नम्बर ओडा। गत वर्षहरूमा सडक निर्माण तथा कालोपत्रे गर्ने कामलाई प्राथमिकतामा राखेको यस ओडाले यस वर्ष भने आधुनिक कृषि प्रणालीलाई विस्तार गर्ने गरी योजना बनाएको छ। सिँचाइ सुविधा नभएको ठाउँमा साना सिँचाइ कार्यक्रम मार्फत सिँचाइको सुविधा पुर्याउँदै आएको छ यो ओडा कार्यालयले। भानुचोकदेखि गौरीशंकर चोकसम्मको सडक कालोपत्रे भइसकेको छ भने गौरीशंकर चोक 10 लाखको लागतमा कालोपत्रे भइरहेको छ। स्वास्थ्य सेवालाई पनि प्राथमिकतामा राखेको यो ओडा पूर्ण खोपयुक्त ओडा समेत घोषणा भइसकेको छ। नागरिकलाई विकासका हरेक काममा सहभागी गराउँदै तत्काल लाभ हुने विकासका काम यस पुनर्वास नगरपालिकाको ओडा नम्बर 5 ले गर्दै आएको छ। आफ्नै ओडा कार्यालय नहुँदा सेवा प्रवाहमा केही असहज भए पनि ओडावासीलाई भने सरल, सहज, पारदर्शी सेवा दिँदै आएको छ यो ओडा नम्बर 5 को कार्यालयले। हाम्रो यो सबभन्दा अब कठिन विषय भनौँ कि आपत्तिकै विषयमा यो ओडा नम्बर 5 को आफ्नो सबभन्दा कार्यालय छैन। यो भनेको 6 नम्बर ओडाको पहिलाको साबिक त्रिमबस्ती को गाविस हो। त्यसमा अब 4, 5, 6 थिए वडा भनौँ। अहिले 4 ले आफ्नै वडामा सार्नु भएको छ र 6 को यो पल्लोपट्टो हो। यो हाम्रो यो यहाँ 5 को पनि यसैमा छ, यसै भवनमा। त्यसमा अलिकति कठिनाइ अब धेरै टाढा त छैन भनौँ। उसको भौगोलिक दृष्टिकोणले त अब तपाईँको यता उद्री र सिमरीको उसरी सेन्टर नै पर्छ। तर आफ्नै वडामा नभएको अवस्थामा अलिकति अप्ठ्यारो पनि लागिरहेको छ। त्यसमा हुनको लागि वडा कार्यालय भवन निर्माणको लागि हामीले गौरीशंकर माविलाई 3 कट्टा जमिन मागेर तपाईँको यो यसै वर्ष तयार गराएर साउनदेखि हामी वडा कार्यालय सान्ने विषयमा हामी तर्खरमा लागेका थियौँ र यो अहिले महामारीले गर्दाखेरि त्यो काम रोकिएको अवस्था छ। अब यो कहिलेसम्म जान्छ यो रोग अनि कहिले हाम्रो हुने हो। त्यसमा हामी यो रोकथाम छिटै नै भयो भने हामी छिटै नै प्रयास गर्छौँ वडा कार्यालयको लागि आफ्नै वडामा। यो दृश्य पुनर्वास नगरपालिकाको ओडा नम्बर 6 को हो। पुनर्वास नगरपालिकाको ओडा नम्बर 6 स्थानीयको अग्रसरता, सहयोग, समन्वय, सहभागिता, सहमति र समझदारीबाट समावेशी विकासका योजनाहरू सञ्चालन गर्दै अघि बढेको छ। हेमचुली सामुदायिक वन पनि यसै ओडा क्षेत्रमा पर्दछ। ओडालाई समृद्ध र नमुना ओडाको रूपमा विकास गर्ने दिशातर्फ पुनर्वास नगरपालिकाको 6 नम्बर ओडा अघि बढेको छ। ओडावासीलाई यातायात सेवा सहज पार्न पुराना सडकलाई स्तरोन्नति, नयाँ सडक निर्माण, सडक कालोपत्रे लगायतका काम पनि प्राथमिकताका साथ गर्दै आएको छ यो ओडा कार्यालयले।
शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, सडक निर्माणलाई प्राथमिकतामा राखेकोमा कोरोना भाइरसका कारण यस ओडाका विकासका गतिविधिहरूलाई प्रभावित बनाएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा ओडावासीलाई पुर्याउन यो ओडा कार्यालय लागि परेको छ। अब स्वास्थ्य क्षेत्रमा पनि स्थानीय सरकारले पर्याप्त मात्रामा बजेट विनियोजन गरेको छ। त्यो अहिलेको लागि त अब भनौँ न, अब यो अहिलेको सङ्क्रमणकालीन स्थितिले गर्दा अहिले त यहाँ के भने स्वास्थ्य क्षेत्रमा त निकै ठुलै चाहिँ समस्या छ। अब जस्तै भनौँ न, यो गर्मीको समय हुन त बिमारी त मान्छे अब जाडोको समयमा पनि हुन्छ, तर पनि गर्मीको समयमा गर्मीयाममा बढी मान्छेहरू बिमारी हुने प्रबल सम्भावना चाहिँ हो। अब यहाँ साधारण ज्वरो आयो, साधारण टाउको दुख्यो, या चाहिँ झाडा पखाला लाग्यो भनेर भने पनि अब यहाँ न चाहिँ सरकारी अस्पतालले हेरिदिने भयो त्यो बिमारीलाई, न चाहिँ प्राइभेटले हेर्छ। त्यो कुरोमा पनि हामीले कुरो उठायौँ। त्यसरी हुँदैन। सबै उनीहरूको लागि सुरक्षित राख्नको लागि स्वास्थ्यकर्मीलाई पनि सामग्रीहरू चाहिँ नेपाल सरकारले पनि उपलब्ध गराउनुपर्छ। त्यो आफ्नो ठाउँमा रह्यो। तर यहाँ के हो भने ज्वरो आएर साधारण ज्वरो वा चाहिँ झाडा पखाला लागेरै पनि होइन, यहाँ त हातखुट्टा भाँच्यो, कता हातखुट्टा भाँच्यो भने त्यो मान्छे अस्पतालमा गयो भने अस्पतालमा डक्टरले नसोधिदिने भयो। त्यो समस्या चाहिँ छँदैछ। वडा नम्बर 7 को क्षेत्रलाई समृद्ध र विकासले सुसम्पन्न बनाउने कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ पुनर्वास नगरपालिकाको वडा नम्बर 7 को कार्यालयले। भौतिक विकाससँगै आर्थिक, सामाजिक, शैक्षिक विकासमा लागि परेको छ यो वडा कार्यालय। सामाजिक सद्भाव कायम गर्दै ओडावासीलाई एक ढिक्का बनाएर विकासमा अग्रसर गर्न सफल भएको छ यो वडा कार्यालय। यस ओडामा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्। यस वडा क्षेत्रमा 2 वटा विद्यालय रहेका छन्। ती विद्यालयमा शिक्षकको पदपूर्ति गर्न तथा शिक्षालाई गुणस्तरीय बनाउन यो वडा कार्यालय लागि परेको छ। स्वास्थ्य चौकी निर्माणका लागि ठेक्का प्रक्रिया सुरु भएको छ भने सडक निर्माणका काम पनि जारी रहेका छन्। यस वडा क्षेत्रमा सञ्चालित विकास निर्माणका आयोजना कोरोना भाइरसका कारण प्रभावित समेत बनेका छन्। 76-77 सालको योजना जुन विनियोजन गऱ्यौँ, हाम्रो चाहिँ 14 वटा योजना राखेको थियौँ। त्यो सम्बन्धमा धेरै योजना सफल भए र बाँकी नै थियो। यो लकडाउनले गर्दा चाहिँ अधुरा योजना पनि छन् र तालिममा पनि राखेको थिएँ। 1-2 वटा तालिम चाहिँ हाम्रो सम्पन्न भयो, अनि बाँकी चाहिँ हाम्रो अधुरो तालिम पनि यो लकडाउनले गर्दा पनि अधुरो नै काम छन्। वडा स्तरको बजेटले हाम्रो वडामा चाहिँ 2 वटा विद्यालय छन्, बालबागेश्वरी र प्रष्टै आभा 2 वटा विद्यालय छन्। त्यसमा हामीले चाहिँ पुनर्वास नगरपालिकाको चाहिँ वडा स्तरको बजेटमा पनि हामीले लगानी गऱ्यौँ र शिक्षाको चाहिँ जस्तै भनौँ शिक्षकहरू जुन छन् अब निजी स्रोतबाट त्यसले उनीहरूलाई पनि नगरपालिकाले प्रत्येक विद्यालयलाई 1 शिक्षक बराबरको अनुदान लिएकै हो। समृद्धिका निम्ति स्वास्थ्य, बाटोघाटो निर्माण, तटबन्ध निर्माण सँगै कृषिलाई पनि विशेष प्राथमिकतामा राखेको छ पुनर्वास नगरपालिकाको वडा नम्बर 8 को कार्यालयले। वडावासीलाई कृषिमा आत्मनिर्भर बनाउन यो वडा कार्यालय लागि परेको छ। कृषिमा विभिन्न नयाँ प्रविधि भित्राएर समृद्ध र समुन्नत नगरपालिका बनाउने योजना अनुसार यो वडा कार्यालयले पनि कृषि क्षेत्रको विकासलाई विशेष प्राथमिकतामा राखी वडावासीलाई कृषिमा आकर्षित गर्नका लागि बिउ बिजन वितरण, अनुदान, तालिम प्रदान लगायतका काम पनि गर्दै आएको छ। आर्थिक वर्ष 2076-77 मा सञ्चालित 4 वटा योजना मध्ये 3 वटा योजना सम्पन्न भएका छन् यस वडा क्षेत्रमा। यस वडा क्षेत्रमा 3 वटा सामुदायिक विद्यालय रहेका छन्।
शैक्षिक गुणस्तर वृद्धिका लागि यस वडा कार्यालयले शिक्षक पदपूर्ति, शिक्षकलाई तालिम, विद्यालयहरूमा प्रविधिको विकास लगायतका काम गर्दै आएको छ। स्वरोजगार तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सिपमूलक तालिम समेत सञ्चालन गर्दै आएको छ यो वडा नम्बर 8 को कार्यालयले। युवाहरूको लागि हामीले यो चाहिँ घरेलु साना तथा घरेलु उद्योग कार्यालय महेन्द्रनगरबाट समन्वय गरेर एउटा मोटरसाइकल मर्मत भनेर एउटा तालिम ल्याएका थियौँ र गत वर्ष चाहिँ हामीले एउटा सिलाइ कटाइको तालिम सञ्चालन गरेका थियौँ र अझै पनि हामीसँग योजना त धेरै थिए युवाहरूलाई समेट्ने, युवाहरूलाई यो स्वरोजगार बनाउनको लागि योजनाहरू धेरै थिए। कारणवश अब कारण एउटै हो, यसले गर्दाखेरि चाहिँ अलिकति असर परेको छ र आगामी यो वर्षमा यदि यो कोरोना नियन्त्रण गर्न सक्यो भने नेपाल सरकारले अवश्य नै युवाहरूलाई एकदमै हामी उच्च स्थानमा राखेर उहाँहरूलाई एकदम समेटेर स्वरोजगारको योजना एकदमै सिर्जना गर्छौँ। वडामा सञ्चालित विकास निर्माणका कामहरूको निरन्तर अनुगमन गर्दै विकासलाई गुणस्तरीय र दिगो बनाउन लागि परेको छ पुनर्वास नगरपालिकाको वडा नम्बर 9 को कार्यालय। वडावासीको चाहना र आवश्यकता अनुसार विकासलाई गति दिन कटिबद्ध छ यो वडा कार्यालय। यस वडा कार्यालयले सडक निर्माण तथा स्तरोन्नति, स्वास्थ्य चौकीको भवन निर्माण, विद्यालय भवन निर्माण, नाली तथा तटबन्ध निर्माणको कामलाई प्राथमिकतामा राखेको छ। स्वरोजगार तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सिपमूलक तालिम समेत सञ्चालन गर्दै आएको छ। जनताका आवश्यकता तथा चाहनालाई पूरा गर्न स्रोत साधनको भरपूर प्रयोग गरी अगाडि बढेको छ यो वडा कार्यालय। हाम्रो पुनर्वास नगरपालिका वडा नम्बर 9 को समग्र प्रदेश साझेदारी लगायत केन्द्रीय हाम्रो केन्द्रको प्रतिनिधि सभाको सदस्य तथा खानेपानी मन्त्री बिना मगरज्यूको सांसद विकास कोषको रु 10 लाख लगायत चाहिँ हामीसँग नगरपालिकाको लगाएर हामीसँग टोटलमा 2,54 लाख रुपियाँ चाहिँ हाम्रो यस वर्षमा चाहिँ बजेट विनियोजित भएको छ र जसमध्ये हामीले हाम्रा नगरपालिकाका योजनाहरू अथवा बाटो निर्माणहरू लगायत चाहिँ हामीले लगभग सम्पन्न गरिसकेका छौँ र केही कुराहरू हामीले बाटो बनाउने क्रममा माटो फिलिङ भइसके पश्चात पनि यो लकडाउनको कारणले चाहिँ हामीले यो जुन बन्द भएको छ यस अवस्थामा चाहिँ हामीले ग्रेडिङ गर्ने काम, त्यसलाई रोलिङ गर्ने काम चाहिँ हाम्रो रोकिएको छ र हामी अब त्यसलाई पनि व्यवस्थापन गरेर अगाडि बढाउने भन्ने छ भने अर्कोतिर हाम्रो प्रदेशबाट जुन हाम्रो माननीय तारालामा तमाङज्यू मार्फत चाहिँ 50 लाख रुपियाँ हामीलाई जीवन शक्ति आधारभूत विद्यालयमा हामीलाई बजेट भवन निर्माणको लागि उहाँको निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषबाट 50 लाख विनियोजित भएको छ र त्यो थोरै अलि ढिलो प्रदेशबाट परिपत्र भएको कारणले हामीले भर्खरै सुरु गर्न गइरहेका छौँ र हामी त्यो काम पनि लाग्छ मलाई सम्पन्न गर्छौँ। हामी यो समयमा जसरी हुन्छ हामी दिनरात खटेर चाहिँ गर्छौँ र हाम्रो बिना मगरज्यूबाट जुन सांसद विकासको रकम प्राप्त भएको छ त्यसलाई पनि हामी सुचारू गर्न गइरहेका छौँ। पुनर्वास नगरपालिकाको वडा नम्बर 10 मा हाल पूर्वाधार विकास निर्माणको क्षेत्रमा द्रुत गतिमा काम भइरहेको छ। नगरपालिकाबाट प्राप्त भएको बजेटबाट विकास निर्माणका कार्यहरूलाई प्राथमिकता दिँदै आएको छ यस वडा कार्यालयले। जनताको चाहना र आवश्यकतालाई पहिचान गरी योजना तर्जुमा गर्दै आइरहेको छ यस वडा कार्यालयले। बाटो, खानेपानी, सिँचाइ, कृषि विकास लगायतको विकासमा प्रभावकारी काम गर्दै आइरहेको छ।
वर्षातको समयमा हुने कटान रोकथाम गर्न यस ओडा कार्यालयले तटबन्ध निर्माण गर्दै आएको छ। यस ओडा क्षेत्रमा कृषिको प्रचुर सम्भावना रहेकाले युवालाई स्वरोजगार बनाउन कृषिमा नयाँ प्रविधि लागू, अनुदान, तालिम, बिउ बिजन तथा कृषि औजार वितरण समेत गर्दै आएको छ यस ओडा कार्यालयले। यस ओडा कार्यालयले कृषकहरूलाई बेमौसमी तरकारी खेतीमा समेत आबद्ध गराउँदै आएको छ। हाम्रो यो पुनर्वास नगरपालिका पशु विकास शाखाबाट बाख्रा पालन, बाख्रा तालिम, भैँसी पालन, भैँसी तालिमहरू हामी यो पशु शाखाबाट अनुदानका विषयहरू भए अनुदान दिइरहेछौँ। 50% अनुदान गोठ सुधारका भए र हाम्रो यो कृषिका कुराहरू भए हामी यो 50% अनुदानमा दिइरहेछौँ। तपाईँको एकदमै उन्नत जातका बिउहरू र हाम्रो यो प्रायःजसो यो पुनर्वास क्षेत्र बेल्टमा एकदमै यहाँका किसानहरू प्रायःजसो उखु खेतीमा निर्धारित छन् र प्रायःजसो 3 बालीमा हाम्रो यताका किसानहरू एकदमै चासो र का साथ काम गर्दै हुन्छन्। हाम्रो पहिलो यता उखु खेती भयो, दोस्रो धान र गहुँ खेती भयो, त्यो एकदमै लागेका छन् र हाम्रो यो पशुका विषयमा बाख्रा पालन र भैँसी पालन, दुधको एकदमै पुनर्वासबाट सबभन्दा बढी नै दुधको एकदम मैले पशुबाट देखिरहेछ, उपलब्धि पनि भइरहेछ। हाम्रो पुनर्वास नगरपालिकाले जे होस् राम्रो गरिरहेछौँ हामी लाग्छ र अझै पनि हामी यहाँको जनताहरूलाई कृषिमा कसरी निर्भरता बनाउने र कसरी अगाडि बढाउने भन्ने कुरा पनि हामी सोच बनाइरहेछौँ। यहाँका किसानलाई कसरी कृषकबाट उत्पादन गर्न सक्ने क्षमता, अब तपाईँको यान्त्रिक कुराहरू भए, तिनीहरूसँग चम्फा ट्र्याक्टर भए र उनीहरूका नयाँ प्राविधिकबाट उत्पादन गर्ने योजनाहरू भए र तालिमहरू भए, तालिम गराउँदै उनीहरूलाई अगाडि बढाउने प्रयासमा हामी लागिरहेछौँ। यो प्राकृतिक स्रोत साधनले भरिपूर्ण पुनर्वास नगरपालिकाको वडा नम्बर 11 को दृश्य हो। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरबाट टाढा रहेको पुनर्वास नगरपालिकाका सबै वडा कार्यालयले सडक निर्माणलाई प्राथमिकतामा राखेका छन्। पुनर्वास नगरपालिकाको वडा नम्बर 11 ले पनि सडक निर्माण, स्तरोन्नति, कालोपत्रेको कामलाई विशेष प्राथमिकतामा राखेको छ। भौतिक विकास पूर्वाधार अन्तर्गत बाटोघाटो निर्माण, स्वास्थ्य चौकीको भवन निर्माण, विद्यालय भवन निर्माण तथा स्तरोन्नतिको काममा यो वडा कार्यालयले ध्यान दिएको छ। वडा नम्बर 11 ले स्वरोजगार तथा क्षमता अभिवृद्धिका लागि विभिन्न सिपमूलक तालिम समेत सञ्चालन गर्दै आएको छ। हामीले कृषि कार्यालयहरू अगाडि बढाउनका लागि कृषि यो एक त हाम्रो के हो भने धनगढीसँग नजिक भएको एरिया, जुन तरकारीको पकेट एरिया पनि को रूपमा लिएको छ, यो पुनर्वास नगरपालिकाको तरकारी पकेट क्षेत्रको रूपमा यो एरियाको एउटा बस्ती छ, चौधरी बस्ती, जहाँ तरकारी उत्पादनमा एकदमै धेरै उत्पादन भइरहेको छ। त्यो क्षेत्रको विस्तार गर्नलाई हामीले तरकारीमा अनुदान कार्यक्रम, त्यसै गरेर बोरिङ तथा सिँचाइका कार्यक्रमहरू, तरकारीका बिउ बिजन वितरण कार्य लगायतका कार्यहरू हामीले गरिरहेका छौँ। अनि च्याउ खेतीका अनुदान कार्यक्रमहरू पनि छन्। त्यो कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ र उहाँहरूलाई परेको समस्यामा हामीले सदैव अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। जस्तै अहिले पनि यो लकडाउनको कारणले गर्दा कतिपय कृषकहरूको आलु कुहिने अवस्थामा पुगेको थियो। उहाँहरूलाई म आफै लागेर उहाँहरूको आलु महेन्द्रनगरको कोल्ड स्टोरसम्म पुर्याउनलाई सहयोग गर्यौँ। विकास निर्माणका साथै सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रम मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आइरहेको छ यस स्थानीय तहले। स्थानीय स्तरमा विकास र समृद्धिको बाटो तय गर्नुपर्ने कार्यभारलाई पनि यस नगरपालिकाले वहन गरेको छ। जनताको दैनिक क्रियाकलापसँग सम्बन्धित सरोकारका विषयमा प्रत्यक्ष सहभागी हुने काम गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापा।
नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, विकास निर्माण जति हामीले स्पिडमा हिजोको तुलनामा स्पिडमा गएका छौँ, नगरवासीहरूले सबैले आफ्नो आँखाले देख्नुभएको छ, आफूले भोग्नुभएको छ र यदि स्थानीय चुनाव पहिल्यै भइदिएको भए कति हुने रहेछ भन्ने पनि उहाँहरूको अहिलेसम्म भनाइहरू पनि छ र हामी अहिले पनि गर्ने क्रममा हामी नगर विकासलाई निकै प्राथमिकताका साथ हामी अगाडि बढ्न लागेका छौँ र यो अहिले विश्वमा महामारीको रूपमा फैलिएको यो कोरोना भाइरसको कारणले पनि केही अहिले समस्याहरू आएका छन्, चुनौतीहरू छन् र हामी त्यसको पनि समाधान गरेर सबै एकजुट भएर कोरोनाभित्र नदिउँ र सबैको एउटै आवाज होस् र हामी जे गर्नु पनि तयार हौँ र विदेशमा रहेका अल्पत्र परेका दाजुभाइहरूलाई भित्राउने काम पनि गरौँ र उहाँलाई भित्राइसकेपछि उहाँको व्यवस्थापन पनि राम्रोसँग गर्न सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु र यो विकास निर्माण अधुरा विकास निर्माणहरू भोलि गर्दै जाउँला र जुन बेला जो सङ्कट आउँछ त्यसलाई समाधान गर्नमा एकजुट भएर बसौँ गरौँ भन्न म अनुरोध गर्न चाहन्छु। सन्तुलित विकासका कार्य योजना सहित अगाडि बढेको छ पुनर्वास नगरपालिका। आगामी दिनमा पुनर्वास नगर क्षेत्रलाई सबल, सक्षम र विकसित गर्न पुनर्वास नगरपालिकाले सफलता हासिल गरोस्।